सो यस एन्ड्रोइड स्टुडियो डाउनलोड गर्न चाहिँ तपाईहरुले पहिले गुगलमा गएर एन्ड्रोइड स्टुडियो डाउनलोड भनेर सर्च गर्नु होला अनि सर्च गरिसकेपछि developer.android.com भन्ने लिंकमा चाहिँ यो फर्स्ट लिंकले आउनेछ त्यो लिंकलाई ओपन गर्नु होला र यो लिंक ओपन भएपछि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ एन्ड्रोइड स्टुडियो डाउनलोड एन्ड्रोइड स्टुडियो फ्लामिंगो भनेर यो भर्जन नेम चाहिँ डिफरेन्ट हुन सक्छ बट तपाईहरुले यही थिच्नु होला अनि यहाँनेर यो टर्म्स एन्ड कन्डिसन्स आउँछ बटम सम्म स्क्रोल गरेर चाहिँ डाउनलोड एन्ड्रोइड स्टुडियो फ्लामिंगो भनेर गर्नु होला अनि यो डाउनलोड कहाँ गर्ने भनेर तपाईहरुलाई एउटा प्रम्प्ट आउँछ अर आउँदैन पनि म चाहिँ अहिले डाउनलोड्समै डाउनलोड गर्छु सो मेरोमा यहाँ अलरेडी छ एन्ड्रोइड स्टुडियो सो म यसलाई रिप्लेस गरेर डाउनलोड गर्छु सो हाम्रो एन्ड्रोइड स्टुडियो डाउनलोड भइसकेको छ अब मैले जहाँ डाउनलोड गरेको थिएँ एन्ड्रोइड स्टुडियोलाई त्यो लोकेसन ओपन गर्छु मेरो चाहिँ डाउनलोड्समा छ अनि यहाँ एन्ड्रोइड स्टुडियो भन्नेलाई म राइट क्लिक गरेर ओपन गर्छु अनि यो युएससी प्रम्प्टमा यस गर्नु होला त्यसपछि एन्ड्रोइड स्टुडियोको यो सेटअप विन्डो खुल्छ नेक्स्ट गर्नु होला अनि एबिडी चाहिँ अहिले सेलेक्ट नगर्नु होला अनि नेक्स्ट अनि लोकेसन तपाईहरुले कुनै स्पेसिफिक ठाउँमा इन्स्टल गर्न मन छ भने यो चेन्ज गर्नु होला नत्र यतिकै छाड्दिनु होला अनि नेक्स्ट गरेपछि फेरि इन्स्टल थिच्नु होला अनि इन्स्टलेसन सुरु भइसकेको छ र हाम्रो एन्ड्रोइड स्टुडियोको सेटअप पनि कम्प्लिट भइसक्यो यहाँ इन्स्टलेसन कम्प्लिट भनेर लेखिसकेको छ अब नेक्स्ट थिच्नु होला अनि स्टार्ट एन्ड्रोइड स्टुडियोमा चेक गरेर फिनिश थिच्नु भएपछि एन्ड्रोइड स्टुडियो चाहिँ खुल्छ है अनि एन्ड्रोइड स्टुडियो खोलेपछि यो प्रम्प्ट देख्नुहुन्छ सो अहिले हामीसँग केही सेटिङ्स छैन सो डु नट इम्पोर्ट सेटिङ्समा क्लिक गरेर ओके गर्नु होला अनि यो स्प्ल्यास स्क्रिन देख्नुहुन्छ अनि सर्टेन चिज यहाँनिर वेलकम लेखेको छ यो स्क्रिनमा नेक्स्ट गर्नु होला अनि कस्टम गर्नुभयो भने कस्टमाइज गरेर इन्स्टल गर्न मिल्छ स्ट्यान्डर्डमा चाहिँ बाइ डिफल्ट कमन सेटिङ इन्स्टल गर्छ अहिलेलाई तपाईहरुले कमन सेटिङ स्ट्यान्डर्डमा चाहिँ इन्स्टल गरे हुन्छ तपाईहरुलाई लाइट मोड चाहिएको छ भने लाइटमा जानु होला नत्र ड्राकुलामा चाहिँ डार्क मोड छ सो अब यहाँनिर हामीले यो एसडीके को लोकेसन चेन्ज गरेर चाहिँ सीमै चाहिँ डाइरेक्टली एउटा फोल्डर बनाउने एन्ड्रोइड एसडीके भनेर यसले हामीलाई सजिलो हुन्छ लोकेट गर्नलाई सो अब त्यो भर्खर बनाउनु भएको एन्ड्रोइड एसडीके भन्ने डाइरेक्टरीमा थिच्नु होला अनि यहाँनिर ओके गरिदिनु होला सो यति गरेपछि चाहिँ यहाँनिर जे सेलेक्ट भएको छ त्यसलाई बाइ डिफल्ट जस्तो छ त्यस्तै छाड्दिएर नेक्स्ट गर्नु होला अनि त्यसपछि फेरि नेक्स्ट थिच्नु होला अनि यहाँनिर एक्सेप्ट गर्नु होला लाइसेन्स दुईटैमा सेलेक्ट गरेर अनि फिनिश थिच्नु भएपछि यहाँ एसडीके र इमुलेटरहरू डाउनलोड हुन्छ यहाँनिर हाम्रो डाउनलोडको प्रोग्रेस चाहिँ देखिँदैन त्यही भएर तपाईहरुको यदि स्लो इन्टरनेट कनेक्सन छ भने यो स्टक भए जस्तो लाग्न सक्छ तर त्यो चाहिँ हैन यो डाउनलोड चाहिँ भइरा हुन्छ सो यहाँनिर मेरो एन्ड्रोइड स्टुडियोमा चाहिँ नेसेसरी कम्पोनेन्ट्स डाउनलोड भइसकेको छ अब म फिनिश क्लिक गर्छु अनि त्यसपछि चाहिँ म फाइनली यो वेलकम टु एन्ड्रोइड स्टुडियो भनेर यो नयाँ स्क्रिन देख्न सक्छु है सो अब यहाँनिर नयाँ प्रोजेक्ट बनाउँ अहिलेलाई टेम्पोररी न्यू प्रोजेक्ट भनेर अनि केही सेलेक्ट गर्नु होला एम्प्टी एक्टिभिटी जे भए पनि अनि नेक्स्ट गरेर यो एजिस छाडिदिएर फिनिश क्लिक गर्छु म अनि त्यसपछि स्टिल यहाँ एडिसनल डिपेन्डेन्सिजहरू डाउनलोड गरिरहेछ सो यो डाउनलोड भइसकेपछि फिनिश थिच्नु होला अनि तपाईहरुलाई यो एन्ड्रोइड स्टुडियोको यो मेन विन्डो खुल्दैछ सो यसलाई मैले म्याक्सिमाइज गर्छु अनि यहाँनिर बिल्ड हुँदैछ ग्रेडल बिल्ड हुँदैछ यसमा चाहिँ थोरै टाइम लाग्न सक्छ र यहाँनिर हाम्रो बिल्ड पनि सकिसकेको छ र तपाईहरुले यहाँनिर फङ्सनल प्रोजेक्ट चाहिँ पाइसक्नु भएको छ अहिले बाइ डिफल्ट कम्पोज एप्लिकेसन छ बट हामी कम्पोज युज गर्दैनौँ हामी एक्सएमएल नै युज गर्छौँ यसको नि फ्युचरमा भिडियो लिएर आउन सक्छु प्रोबेबली बट अहिलेलाई चाहिँ हामी एक्सएमएल नै युज गरेर सिक्छौँ सो यो भयो एउटा बेसिक प्रोजेक्ट बनाउनलाई कसरी गर्ने भनेर एन्ड्रोइड स्टुडियो इन्स्टल गरिसकेपछि अब हामी एसडीके इन्स्टल कसरी गर्ने भनेर हेर्छौँ यहाँनिर टप
राइटतिर चाहिँ यहाँनिर एसडिके म्यानेजर भन्ने छ। यो बटन थिच्नुभयो भने यहाँनिर एसडिके प्लेटफर्म्स, एसडिके टुल्स, एसडिके अपडेट साइट्स भन्ने यहाँ 3टा ट्याब देख्नुहुन्छ। हामी चाहिँ एसडिके टुल्समा गएर यहाँ बेसिक चाहिने चिज चाहिँ हामी इन्स्टल गरौँ, गुगल युएसबी ड्राइभर र एन्ड्रोइड एसडिके कमान्ड लाइन टुल्स भनेर। सो यो दुईटा चाहिँ हामी फेरि इन्स्टल गर्छौँ अनि यहाँनिर एडिसनल स्पेस चाहिन्छ भनेर चाहिँ त्यसलाई ओके गर्नु होला। सो यो प्याकेज चाहिँ इन्स्टल हुन्छ केही समयमै डिपेन्डिङ अन तपाईँको इन्टरनेट स्पिड। र फाइनली हाम्रो यो एडिसनल एसडिके कम्पोनेन्ट पनि इन्स्टल भइसकेको छ। सो हामी फिनिस थिच्छौँ। अब यति भएपछि हाम्रो एसडिके सेटअप भइसकेको छ, हामीलाई चाहिने बेसिक चिजहरू सेटअप भइसकेको छ। र यहाँनिर तपाईँहरूले एडिसनल्ली एचएक्सएम इन्स्टलर पनि इन्स्टल गर्न सक्नुहुन्छ यदि तपाईँहरूको चाहिँ इन्टेल सिपियु छ भनेर। मेरोमा चाहिँ इन्टेल छैन, म एएमडी युज गर्छु। सो मैले यो इन्स्टल गरेँ भने चाहिँ मलाई एरर फालिदिन्छ यसले। सो यो तपाईँहरूले एमुलेटरको साइज डिफाइन गर्न सक्नुहुन्छ। 2GB रिकमेन्डेड छ बिकज मेरोमा 16 GB अफ ऱ्याम छ। तपाईँहरूसँग चाहिँ अलि थोरै ऱ्याम छ भने अलि घटाउन सक्नुहुन्छ, बट एमुलेटर चाहिँ स्लो चल्छ है। सो नेक्स्ट गरौँ अनि यसपछि इन्स्टलिङ भन्छ। मेरोमा चाहिँ यहाँ एरर दिन्छ किनभने यहाँनिर एक्सएम क्यान ओन्ली बी इन्स्टल्ड अन विन्डोज भनिरहेछ, बट यो विन्डोजको इस्यु होइन, इन्टेलको मोड्युल हो। मेरो चाहिँ एएमडीको प्रोसेसर छ, त्यही भएर यो इन्स्टल भएन। सो म चाहिँ आइदर वे फिनिस गर्छु, तपाईँहरूमा चाहिँ सक्सेसफुल होला यदि इन्टेलको सिपियु युज गर्नुहुन्छ भने। अब फिनिस थिचौँ अनि अप्लाई गरेर चाहिँ ओके गरौँ। सो यति भएपछि हाम्रो एसडिके सेटअप भयो। अब नेक्स्ट फाइनल्ली हामी एन्ड्रोइड एमुलेटर कसरी सेटअप गर्ने भनेर हेर्छौँ। त्यो एसडिके म्यानेजरको साइडमा चाहिँ एन्ड्रोइड एमुलेटर डिभाइस म्यानेजर भन्ने यहाँनिर अप्सन पाउनुहुन्छ बटन। सो त्यसलाई थिच्नु होला अनि यहाँनिर खुल्छ। बाई डिफल्ट अघि हामीले डिफल्ट अप्सन्सहरू सेलेक्ट गरेर नेक्स्ट गरेकोले यहाँनिर बाई डिफल्ट एउटा एमुलेटर देखाइरहेछ। तर जस्तै तपाईँहरूलाई नयाँ एमुलेटर क्रिएट गर्नु पऱ्यो भने चाहिँ तपाईँ के गर्ने भनेर हामी हेर्छौँ। र यहाँनिर क्रिएट डिभाइस भन्नेमा थिच्नु होला अनि यहाँनिर फोन हो कि ट्याब्लेट हो कि अरू कुन टाइपको तपाईँहरूलाई चाहिएको छ एमुलेटर त्यसमा सेलेक्ट गर्नु होला। अनि डिपेन्डिङ अन तपाईँहरूले कस्तो खालको डिभाइस चाहिएको छ सेलेक्ट गर्नु होला। जस्तै अहिले चाहिँ मैले पिक्सल 6 भनेर सेलेक्ट गरेँ अनि नेक्स्ट गर्नु होला। त्यसपछि यहाँनिर एपिआई लेभल 34 को चाहिँ मसित अलरेडी डाउनलोडेड छ यो इमेज, बट तपाईँहरूलाई अरू कुनै भर्जनको डाउनलोड गर्नु छ भने जस्तै ओरियो अनि मार्समेलो, ललिपप प्रिभियस भर्जनहरू तपाईँले डाउनलोड गर्नु छ भने चाहिँ यहाँनिर यो सानो आइकनलाई चाहिँ थिच्नु होला अनि यसपछि यहाँनिर एमुलेटर डाउनलोड हुन्छ। यहाँनिर लाइक 400 MB को छ। सो डिपेन्डिङ अन तपाईँहरूको इन्टरनेट स्पिड चाहिँ यो डाउनलोड हुन्छ। र अब यो डाउनलोड भएर इन्स्टल पनि भइसकेको छ। हामी फिनिस थिच्छौँ अनि फिनिस थिचेपछि यहाँनिर अब यो डाउनलोडको अप्सन हुँदैन। यहाँनिर अब तपाईँहरूले नेक्स्ट गर्नुपर्छ कुनै एउटा एमुलेटर सेलेक्ट गरेर, सरी सिस्टम इमेज सेलेक्ट गरेर नेक्स्ट गर्नु भएपछि यहाँनिर सेटिङ्सहरू तपाईँहरूलाई एडजस्ट गर्न मिल्छ, बट हामी अहिलेलाई सबै चिज एज इज छाडिदिउँ अनि फिनिसमा थिचौँ। फिनिस थिचेपछि चाहिँ एभिडी क्रिएट हुन्छ नयाँ, जस्तै हामीले बनाएको यो नयाँ हो। सो यो क्रिएट भइसकेको छ। अब यसलाई चाहिँ तपाईँहरूले स्टार्ट गर्नलाई यहाँनिर यो प्ले जस्तो बटनमा थिच्नु होला अनि यहाँनिर रनिङ डिभाइसेस भनेर एउटा नयाँ विन्डो खुल्छ। यहाँ तल स्टार्टिङ एभिडी भनेर लेखेको छ। यो चाहिँ स्टार्ट हुने प्रोसेसमा छ अनि हामी यहाँ मोबाइलको सेपमा देख्न सक्छौँ। अनि यो डिभाइस म्यानेजरलाई चाहिँ म हाइड गर्छु यहाँ डिभाइस म्यानेजरमा थिचेर। र अब हाम्रो रनिङ डिभाइसेसमा चाहिँ यो एमुलेटर देखिन्छ। सो हाम्रो एमुलेटर चाहिँ स्टार्ट भइसकेको छ। र यति भएपछि चाहिँ तपाईँहरूले इमुलेटर कसरी सेटअप गर्ने भनेर नि सिकिसक्नुभयो। र अब अर्को भिडियोमा चाहिँ हामी एन्ड्रोइड स्टुडियोसँग फ्यामिलियर हुनेछौँ। जस्तै यहाँनिर भएको डिफ्रेन्ट मेन्युजलाई हेर्नेछौँ अनि यो साइड बार के हो, प्लस यहाँको बटन्सहरूले के गर्छ भनेर एक्सप्लोर गर्नेछौँ। बट यो भिडियोलाई चाहिँ यति नै। सी यू अन द नेक्स्ट भिडियो।